हाम्रो संविधानको धाराले 169 अनि 171 धाराहरूले चाहिँ के भनेको छ भन्दा यो वार्षिक आय व्ययको विवरण चाहिँ पेस गर्ने भनेको छ। यसको मनसाय के देखिन्छ भन्दा दलहरू कम्तीमा पनि एउटा आर्थिक आय व्यय वर्ष चाहिँ पुरा गरेको हुँदा हुने अपेक्षा चाहिँ गरेको छ, अथवा दलहरूले निर्वाचनमा भाग लिँदा कम्तीमा चाहिँ आफू सङ्गठित भएर आफ्ना एजेन्डा पोलिटिकल एजेन्डाहरू जनतामा लगाएर कम्तीमा एक वर्षको पुरानो भएको दल जसको चाहिँ एक वर्षको वार्षिक आय व्यय विवरणसहित पेस गर्नुपर्छ भन्ने सायद मनसाय चाहिँ त्यो हुनसक्छ। तर अब ठ्याक्कै निर्वाचनको मिति घोषणा हुने हुने बेलामा दर्ता भएर र अनि केही दिनको चाहिँ आय व्यय विवरण किन अब 5-7 दिन हुँदाखेरि पनि त्यो आर्थिक वर्षको चाहिँ उसको विवरण त त्यति नै हो। अब के 1-1.5 महिनाको पनि आय व्यय विवरण वार्षिक विवरण रूपमा चाहिँ पेस गर्ने चाहिँ चलन बढेको छ। तर मनसाय आशय संविधानको स्पिरिट अनुसार चाहिँ अलिकति पुराना दलहरू जो जनतामा स्थापित र केही आफ्नो आइडेन्टिटी दिएको र साथै उहाँहरूको चाहिँ एउटा आर्थिक छवि कस्तो छ जनताले त्यसलाई पनि मूल्याङ्कन गरून् र त्यो एक खालको चाहिँ पारदर्शिता हेरेर जनताले त्यो दललाई मूल्याङ्कन गरून् भन्ने हिसाबले यस्ता प्रावधान राखिएको हो। तर यहाँले भने जस्तै अब दलहरू सबैले चाहिँ आर्थिक विवरण चाहिँ समयमै प्रकाशन नगर्ने, आयोगलाई पनि विवरण नबुझाउने, आयोगले कतिपयलाई दण्ड जरिवाना गर्नुपर्ने त्यो स्थिति भएको हुनाले यो पक्षमा यो आर्थिक पारदर्शिता र आर्थिक सुशासनको पक्षमा दलहरूले धेरै नै सोच्नुपर्ने, धेरैले आफूलाई स्वमूल्याङ्कन गर्नुपर्ने, यसमा चाहिँ आफू धेरै पारदर्शी हुनुपर्ने चाहिँ अवस्था देखिन्छ। अब उहाँहरूले पेस गर्नु छैन भने मागिन्छ, त्यो पनि पेस गर्नु भएन भने उहाँहरूलाई एलिजिबिलिटी क्राइटेरियाभित्र पारिन्न, उहाँहरू चाहिँ दर्ता हुनुहुन्न। र उहाँहरूले चाहिँ पेस गरेको विवरण त्यो अडिट रिपोर्टको रूपमा आएको छ भने त्यसलाई त कानुनले तोकिपाउँछौँ, पेस गरेको मानेर आयोगले उहाँहरूलाई स्वीकृति दिन्छ। ए त अब निर्वाचनको मिति घोषणा हुँदा हामीलाई करिब 107 दिन प्राप्त थियो, यद्यपि हामीलाई दिएको निर्वाचन कानुनले दिएको अवधि भनेको 120 दिन हो। र अब यो केही दिन अगाडि केही दिन अलिक कम भएको कारणले गर्दा हामीले केही कामहरू केही दिन अथवा केही समय छुट्याएर भए पनि तोकेको समयमा गर्नुपर्ने दायित्व भएको कारणले गर्दाखेरिमा अब हामीले त्यही दिनबाट मतदाता दर्ता स्थगन गरेपछि जिल्लाले विवरणहरू सङ्कलन गरेर केन्द्रमा पठाउने, केन्द्रले पिडिएफ फाइल बनाएर अब दाबी विरोध अद्यावधिको काम चाहिँ चाँडै नै हामी सुरु गर्न गइरहेका छौँ। जसबेला चाहिँ हामीले अहिलेसम्म सङ्कलित भएका नामावलीहरू सबैले हेर्ने गरी र त्यहाँ नपर्नुपर्ने कुनै मतदाताको नाम रहेछ भने त्यस उपर चाहिँ दाबी विरोध पनि गर्ने गरी चाहिँ हामीले अब त्यो दाबी विरुद्धको कार्यक्रम गर्दैछौँ। त्यसपछि ती केन्द्रमा आएपछि अन्तिम मतदाता नाली हामी नामावलीको रूपमा हामी प्रकाशन गर्छौँ। यो काम एउटा सघन तरिकाले केन्द्रदेखि जिल्लासम्म एकदमै सघन र गम्भीर तरिकाले हामीले त्यसमा काम गरिरहेका छौँ, एउटा महत्त्वपूर्ण काम। अर्कोतर्फ अब हामीलाई लाग्ने करिब करिब 10 अर्ब खर्च लाग्छ भन्ने आएको पूर्व अनुमान छ, त्यही अनुसार हामीले बजेट तयार गरेर अर्थ मन्त्रालयसँग बजेट मागको लागि चाहिँ हामीले पठाएका छौँ। त्यसको लागि चाहिँ सबै निर्वाचन आयोगका शाखाहरूले शाखागत रूपमा चाहिँ त्यो निर्वाचन सम्पन्न गर्नको लागि चाहिने कार्यक्रमहरू बजेटको अनुमान पेस गरेर त्यो अनुसार तयार पारिएको। त्यसै गरी हामीले अब यो निर्वाचनको लागि आवश्यक पर्ने निर्देशिकाहरू स्थानीय सरी प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका, प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका, समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्देशिकाहरू हामीले संशोधन गरेर आचार संहितामा केही परिमार्जन गर्ने, अरू जनशक्ति पर्यवेक्षण लगायतका जे जति हामीले यो अब आसन्न निर्वाचनको लागि चाहिने निर्देशिकाहरू छन् त्यसलाई हामी चाहिँ परिमार्जन गर्दैछौँ। र साथै 74 सालको निर्वाचनको तयारीकै क्रममा मतदाता मतपत्रहरू छपाई भइसकेपछि हामीले त्यो बेलासम्म समानुपातिको मतपत्र छापिसकेका थियौँ र निर्वाचन क्षेत्रगत रूपमा चाहिँ छापिने मतपत्रहरू छाप्ने क्रममै हुँदा त्यहीँ एउटा रिट परिसकेपछि अनि सम्मानित अदालतले छुट्टा छुट्टै निर्वाचन र निर्वाचन प्रणालीको लागि छुट्टा छुट्टै मतपत्रको व्यवस्था गर्नु भनेको कारणले गर्दा त्यो बेला हामीले छापिसकेका थुप्रै मतदाता शिक्षा सामग्रीहरूलाई क्यान्सल गर्नु पऱ्यो त्यो ठुलो परिमाणमा। त्यसै गरी 3-4 जिल्लाको चाहिँ हामीले
यो एफपिटिपी तर्फको उम्मेदवार उठ्ने चाहिँ तर्फको चाहिँ मतपत्र छापिसकेका थियौँ, त्यसलाई पनि क्यान्सल गर्नु पऱ्यो र त्यो आदेशलाई मनन गर्दै अहिले हामीले प्रतिनिधि सभाको लागि दुईवटा मतपत्र, प्रदेश सभाको लागि दुईवटा मतपत्र, एफपिटिपी र पिआर, एफपिटिपी र पिआर गरेर चार किसिमका मतपत्रहरू छाप्नुपर्ने हुन्छ। त्यो करिब 8 करोड हुन्छ। त्यसको लागि आवश्यक पर्ने कागज लगायतका डकुमेन्टहरूको लागि हामीले टेन्डर चाहिँ आह्वान गरिसकेका छौँ। त्यस्तै आवश्यक पर्ने सामग्रीहरूको सङ्ख्या एकिन गर्ने कामहरू भइरहेको छ। मतदाता शिक्षा अनि तालिम कार्यक्रमहरूको लागि एउटा कार्यक्रम बनाउने काम पनि भइरहेको छ। त्यसै गरी अब यो दल दर्ताको अहिले डेटाहरू चाहिँ हामी गरेका छौँ। यही बिचमा अघिल्लो निर्वाचनमा भएका भएर 30 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने र कतिले बुझाउनु भयो, कतिले ढिलो बुझाउनु भयो, कतिले बुझाउनु भएन भनेर पालिकागत, जिल्लागत, प्रदेशगत रूपमा चाहिँ करिब 1,45,013 चाहिँ उम्मेदवारको यथार्थ विवरण चाहिँ अहिले यस्तो प्रयास यसरी तथ्यगत रूपमा पहिलोपटक ठुलो जनशक्ति लगाएर विवरण सङ्कलन गरेर अनि सार्वजनिक पनि हामीले गर्ने गऱ्यौँ र अनि चाहिँ स्पष्टीकरण सोध्ने र समयभित्रै चाहिँ विवरण बुझाउने चाहिँ उम्मेदवारहरूले चाहिँ आफ्नो पालिकामा र वडामा चाहिँ सबैको जानकारीको लागि चाहिँ पारदर्शी ढङ्गबाट सूचना प्रकाशन गर्नुपर्ने र त्यसको विवरण चाहिँ जिल्ला निर्वाचन कार्यालयले सङ्कलन गरेर केन्द्रमा पठाउने, केन्द्रले त्यसलाई सङ्कलन गर्ने काम गरेका छ। फर्दर केही कारवाहीका काम पनि आयोगले गर्दा गर्ला। त्यस्तै अब हामीले पटक पटक मिडियासँग अन्तर्क्रियाहरू गरिरहेका छौँ, अब चाँडै नै हामी राजनीतिक दलसँग अन्तर्क्रिया गर्दैछौँ। यसरी आयोगले सिलसिलेवार ढङ्गले तोकिएको समयमा निर्वाचनलाई अझ बढी राम्रोसँग सम्पन्न गर्ने गरी तयारीका कामहरूलाई एकसाथ अगाडि बढाएको छ।